सल्यानमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन भएपछि नागरिकलाई सजिलो भएको सम्बन्धी रिपोर्ट। सल्यानको शारदा नगरपालिका 10 का अम्बर सिंह सलाउनेले दैनिक औषधि सेवन गर्नुपर्ने र नियमित अस्पताल जानुपर्ने बिरामीका लागि सरकारले लागू गरेको बीमा कार्यक्रम प्रभावकारी भएको उहाँ बताउनुहुन्छ। गाउँघरमा रहेका नागरिकलाई उपचार सेवामा राहत पुगोस् भन्नाका लागि सल्यानमा 4 वर्ष अघिदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको हो। शारदा नगरपालिका 13 की कुमारी पुनले बीमा नगरेकै कारण धेरै अस्पतालमा जाँदा पैसा खर्च गरेर थाक्नु भयो। पैसा खर्च गरिकन ठिक नभएको कारणले फेरि यता बनाउँ त भन्न बनायो। अन्त पैसा फाल्न भन्दा अब स्वास्थ्य बिमा बनाएपछि हामीलाई सजिलो होला अनि भन्ना पता बनायो। जिल्ला सदरमुकाममा रहेको स्वास्थ्य सेवा कार्यालय सल्यानमा समेत उपचारका लागि आउने बिरामी मध्ये करिब 15% बिमितले सेवा लिने गरेका छन्, जसमा दम, प्रेसर, सुगर लगायत रोगका ज्येष्ठ नागरिक र महिला बढी आउने गरेको बताउनुहुन्छ स्वास्थ्य सेवा कार्यालय सल्यानका मेडिकल अधिकृत आकाश मण्डल। 10-15% बिमितले सेवा दिने गर्नुभएको छ। हामीसँग आउने अधिकतम बिरामीहरू भनेको दमको समस्या, सिओपिडी, प्रेसर, थाइरोइड अनि सुगर, यस्ता खालको बिरामीहरूको बढी चाप छ। एकजनामा हामीले पाउँछौँ 4-5 वटा रोग भइरहँदाखेरि अब हरेकको लागि छुट्टा छुट्टै जाँच पठाउनु पर्ने हुन्छ। अब त्यति धेरै पैसा सबैले बोकेर आएका हुँदैनन्। अब हाम्रो आर्थिक अवस्था, गाउँबाट आउने बिरामीहरूको अवस्था हेर्दाखेरि उहाँहरूको क्षमताभन्दा बाहिरको जाँचहरू पनि हुन्छन्। कतिपयहरू हाम्रो जिल्ला अस्पतालमै हुने जाँचहरू होइन, अब कतिपयले त सामान्य जाँचहरू पनि भ्याउन सक्नुहुन्न भने उहाँहरूको लागि यो एकदमै राम्रो अवसर हो। उहाँहरू कृपया बिमित हुनुहोस् र सेवा सुविधाको लाभ। बिमाका लागि सामान्यतया प्रतिवर्ष 3500 रुपियाँ तिर्नुपर्छ। यो रकमले 5 जना परिवारसम्मको बिमा गर्न सकिन्छ। स्वास्थ्य बिमा बोर्ड सल्यानका कार्यालय प्रमुख लाल बहादुर खटका: टोटल आजको मितिसम्ममा 15,673 जना नागरिकहरू स्वास्थ्य बिमामा आबद्ध भएको अवस्था छ र यसमा 5 जनासम्मको परिवारको वार्षिक 3500 रुपियाँ त्यो प्रिमियम उठाएर उहाँले चाहिँ आबद्धता गर्नुहुन्छ र यदि 5 जनासम्म भन्दा बढी चाहिँ सदस्य हुनुहुन्छ भने थप सदस्य 700 दरले चाहिँ थप प्रिमियम तिर्नपर्छ र त्यो तिरे बाबत 5 जनासम्मको चाहिँ 1,00,000 रुपियाँ सेवा पाउनुहुन्छ वार्षिक परिवारले होइन, र 5 जनाभन्दा थप 700 जो तिर्नुहुन्छ त्यो बराबर सेवा 20,000 दरले पर्छ। बिमा बोर्डले 70 वर्ष पुगेका ज्येष्ठ नागरिक, पूर्ण अपाङ्गता भएका व्यक्ति तथा एड्स क्षयरोगको निशुल्क बिमा गर्ने गरेको छ। तर बिमा प्रभावकारिताका विषयमा आम नागरिकलाई अझै बुझाउन नसकेको बताउनुहुन्छ शारदा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सबिन हमाल। समग्रमा स्वास्थ्य बिमा यो राम्रो सरकारले ल्याएको राम्रो कार्यक्रम मध्येको एउटा यो हो, तर यसलाई तल्लो स्तरसम्म जो सामान्य एउटा परिवारका मान्छेसम्म यो पुग्न सकेको छैन। त्यसको कारण के हुन सक्छ भने अब हामी आफै पनि जनप्रतिनिधिहरू खटन पटनमा लाग्नु पर्ने अवस्था सृजना भएको छ र विभिन्न स्कुलहरू, विभिन्न टोलहरूमा पुगेर यसको अलिक प्रचार प्रसारमा अलिकति जोड दिनुपर्छ। जिल्लामा स्वास्थ्य कार्यालयमा बिमा सुरु भएसँगै सल्यानमा अहिलेसम्म 15,000 भन्दा धेरै नागरिक बिमाको पहुँचमा पुगिसकेका छन्। प्रदीप मगर, CIN रेडियो शारदा FM, सल्यान।